ल हेर्नु यो पिक्चर हेर्नु है। यो पिक्चरमा आज हामीले पढ्ने फ्यामिली भनेको लिलिएसी फ्यामिली। लिलिएसी फ्यामिलीको प्लान्ट्सहरू छ यहाँ। यो प्लान्ट्सहरू कमन प्लान्ट्स हामीले देखिराखेको प्लान्ट्स, यसको कमन नेमहरू थाहा होला। यो प्लान्ट्सलाई हामी के भन्छौँ, कमन नेम के भन्छ यतातिर? हेरौँ त यो प्लान्टलाई के भन्छ हामी, कमन नेम भन्नु त यसको। यो प्लान्ट देखाएको छ, यो प्लान्ट देखाएको छ कि छैन? कसैले देखाएको छ यो प्लान्ट? सर नाम चाहिँ थाहा छैन। यसको कमन नेम के भन्छ यतातिर थाहा छैन। हाम्रोतिर चाहिँ के हात्तीबारे के भन्छ। अब यो खास गरी डेगर प्लान्ट भनेर छ, युसा भन्ने यसको जेनेरिक नेम हो। यो चाहिँ डेगर प्लान्ट सुनकोशी एरियातिर पनि पाइने प्लान्ट हो। यो सुनकोशीतिर पनि पाइन्छ, देखेको हुनसक्छ। त्यस्तै अर्को प्लान्ट छ, हेरौँ अर्को प्लान्ट छ। यो प्लान्ट हेरौँ, यो प्लान्ट देखाएको छ कि छैन? यो प्लान्ट देखाएको छ। ड्राकेनिया भन्ने प्लान्ट रहेछ यो। जेन्थोरिया भन्ने प्लान्ट यो नेपालमा त पाइँदैन, खास गरी यो सल्लाको लिप्सहरू जस्तो देखिन्छ। त्यस्तै अर्को प्लान्ट छ, यो त स्मेलिक्स भन्ने कुकुर डाइनो भन्ने प्लान्ट। यो चाहिँ कमन प्लान्ट्स हो, यतातिर पनि पाइन्छ, कुकुर डाइनो भन्छौँ हामी। त्यस्तै यो प्लान्ट छ ग्लोरिसा भन्ने प्लान्ट। यो कलरिङ प्लान्ट्सहरू ग्लोरिसा भन्ने। यो भनेको त थाहा छँदैछ, एलोभेरा, एलोई भन्ने, घिउकुमारी के भन्छ हामी। त्यस्तै अर्को यो भनेको एस्पारेगस हो, कुरिलो। कुरिलो त कमन देखेकै छ प्लान्ट्सहरू। यो ओनियनको प्लान्ट हो, यो गार्लिक भयो। त्यस्तै यो अर्को रिस्कस प्लान्ट भन्ने, लिफबाट फ्रुट डेभलप हुने रहेछ। यो प्लान्ट त मैले पनि देखेको थिएन। यो फर्स्ट कमन प्लान्ट्सहरू छ है, कमन प्लान्ट्स छ जुन देखिराखेको प्लान्ट्सहरू। अब यो अर्को प्लान्ट छ लिली भन्ने। यो पनि लिलीकै स्पेसिस। यो डिफ्रेन्ट लिलीको कलरिङ फुल पार्ट्सहरू हो लिली प्लान्ट। यसरी यो जति दिन्छ हामी, ओनियन भयो, गार्लिक भयो, यो सबै यही फ्यामिलीमा पर्छ, लिलिएसी भन्ने फ्यामिली। लिलिएसी फ्यामिलीको खास गरी मोनोकोटिलेडनको प्लान्ट्सहरू। मोनोकोटिलेडनको पनि अब अलिकति फरक खालको प्लान्टहरू, अन्डरग्राउन्ड मोडिफाइड स्टिम भएको प्लान्ट्सहरू भयो, यस्तो प्लान्ट्सहरू पर्छ फ्यामिली लिलिएसीमा। यो लिलिएसी फ्यामिलीको खास गरी डिफ्रेन्ट प्लान्ट्सहरू नेपालमा पनि छ, वर्ल्ड वाइड डिस्ट्रिब्युसन पनि छ। जनरली सबै प्लान्ट्सहरू त वर्ल्ड वाइड डिस्ट्रिब्युसनै हुन्छ। अब यसको डिस्क्रिप्सनतिर लागौँ हामी। फ्यामिली लिलिएसी, यसलाई ओनियन अथवा लिली फ्यामिली पनि भन्छौँ, फ्यामिली लिलिएसी। यसको डिस्ट्रिब्युसन हेरौँ। डिस्ट्रिब्युसन भनेको 250 जेनरा र 4000 स्पेसिस चाहिँ यो प्रेजेन्ट छ वर्ल्ड वाइड कन्डिसनमा। 250 जेनरा, 4000 स्पेसिस प्रेजेन्ट छ। कस्मोपोलिसन इन डिस्ट्रिब्युसन, कमन इन ट्रपिकल एन्ड टेम्परेट रिजन अफ द वर्ल्ड। ट्रपिकल रिजन, लो ल्यान्ड रिजनमा, अनि टेम्परेट रिजनसम्म चाहिँ यो कमन छ। अलिकति हाइली हिमालयन रिजनतिर नहुन सक्छ। अब आयो ह्याबिट एन्ड ह्याबिट्याटको कुरा। एनियल अर पेरिनियल, एनियल छ, पेरिनियल छ।
मोस्टली हब्स रेयरली श्रब, धेरै मात्रामा हब्स हुन्छ, रेयरली श्रब। यो युसा भन्ने यो ड्रेसिना भन्ने प्लान्ट्सहरू अघि देख्यौँ, त्यो प्लान्ट्सहरू श्रब प्लान्ट हो। ट्रिजहरू छ, जेन्थोरिया भन्ने अघि देख्यो, त्यो जेन्थोरिया भन्ने प्लान्ट्सहरू यो ट्रिजमा छ। त्यस्तै क्लाइम्बर छ, सिलोमेक्स यो भनेको कुकुर डाइनो भन्नेहरू, ग्लोरिसा भन्नेहरू, यिनीहरू चाहिँ क्लाइम्बर्स पनि हुन्छ। भनेको एनियल अथवा पिरेनियल हुनसक्छ, मोस्टली अब हुन्छ, रियरली श्रब हुनसक्छ, ट्रिज हुनसक्छ, क्लाइम्बर हुनसक्छ। वाइल्ड कन्डिसनमा पाइन्छ अथवा हामी कल्टिभेटेड पनि गर्छौँ, जस्तै ओनियन गार्लिक चाहिँ कल्टिभेटेड प्लान्ट्स हो। यो लिल्लीहरू वाइल्ड कन्डिसनमा, लिल्ली त अब अर्नामेन्टल पनि हुनसक्छ, यो हामीले युज गर्न सक्ने कल्टिभेटेड हुनसक्छ। वाइल्ड कन्डिसनमा धेरै प्लान्टहरू पाइन्छ। त्यस्तै मेसोफाइट्स हुन्छ, रेयरली जेरोफाइट, ड्राई ल्यान्डमा पाइने जेरोफाइट्सहरू, अनि मेसोफाइट्सहरू चाहिँ अलिकति मोस्ट कन्डिसनमा पाइने। यस्तो चाहिँ यसको हेबिट एन्ड हेबिटेट। रुट हेर्ने भने यो किनभने मैले अघि भने मोनोकोटमा पर्ने प्लान्ट्स हो, त्यही भएर फाइब्रस एडभान्टेजियस रुट सिस्टम हुन्छ। समटाइम्स ट्युबरस हुन्छ, यो एस्पारेगस भनेको कुरिलोमा चाहिँ ट्युबरस हुन्छ। अनि स्टिमहरू हर्बासियस अर वुडी, हर्बासियस हुनसक्छ अथवा वुडी हुनसक्छ। सोलिड अर फिस्टुलार, सोलिड भनेको फिल्ड भएको, फिस्टुलार भनेको इम्पिटी भएको भित्रतिर। एरियल, एक्सपोजिङ टु एयर, इरेक्ट सिधा छ, क्लाइम्बर छ, क्लाइम्बिङ गर्न सक्छ। अन्डरग्राउन्ड स्टिम, अन्डरग्राउन्ड स्टिम चाहिँ यो मोडिफाइड भएको हुन्छ, जस्तै कम छ, बल्ब भयो, राइजोम छ, यो चाहिँ अन्डरग्राउन्ड मोडिफाइड स्टिमको टाइप्स हो। कम छ, बल्ब छ, राइजोम हुनसक्छ। एस्पारेगस र रिस्कसमा चाहिँ एरियल स्टिम बियर फाइलोक्लेड्स, फाइलोक्लेड्स भनेको चाहिँ खास गरी लिफहरू नि स्टिम जस्तो भएर मोडिफाइड भएको, जस्तै हामीले क्याक्टसमा हेर्न सक्छौँ, त्यो स्टिम मोडिफाइड भएको हुन्छ। स्टिम र हेर्दाखेरि लिफ जस्तो देखिन्छ, तर त्यो चाहिँ स्टिम हो। अघि एउटा हामीले रिस्कस भन्ने एउटा प्लान्ट देख्यौँ, मैले त्यो लिफबाट आएको फ्रुटहरू देखाएँ, त्यो लिफ भन्दा पनि त्यो चाहिँ मोडिफाइड स्टिम भएको रहेछ। त्यस्तो चाहिँ फाइलोक्लेड्स भन्छौँ। हेर्दाखेरि लिफ जस्तो देखिने तर त्यो स्टिम हुन्छ, त्यो चाहिँ फाइलोक्लेड्स हो। यो एस्पारेगस, रिससमा चाहिँ यो फाइलोक्लेड्स हुन्छ। अब आयो लिफ, रेडिकल, कौलाइन र रेमल, तीनवटै पाइन्छ। एक्स स्टिपुलेट, स्टिपुल हुँदैन। सेसाइल अर पेट्युलेट, सेसाइल भनेको स्टक नहुने, पेट्युलेट भनेको स्टक हुने। अल्टरनेट छ, अल्टरनेट एक पछि अर्को अल्टरमा आउँछ, अल्टरनेट छ। अपोजिट छ, डाइरेक्टली यता उतापट्टि दुईपट्टि आयो भने यो अपोजिट हो, अथवा रियरली होल एकै ठाउँबाट धेरैवटा लिफ पनि आउन सक्छ। त्यस्तै सिम्पल छ, सिम्पल टाइपको लिफ छ। भेनेसन चाहिँ प्यारलल भेनेसन, अब हामीले डाइकोटमा रेटिकुलेट भेनेसन भन्थ्यौँ, यो मोनोकोट हो, प्यारलल भेनेसन हुन्छ। तर यो स्म्लेक्स र ट्रिलोममा चाहिँ यो चाहिँ प्यारलल भेनेसन हुँदैन, रेटिकुलेट टाइपको भेनेसन हुन्छ। सिथिङ लिफ बेस, लिफको बेसमा चाहिँ सिथ हुन्छ। हामीले यसो हेर्दाखेरि त्यो ओनियनको हेरौँ, लिफहरू यसरी निकाल्दाखेरि तलतिर सिथ हुन्छ, त्यो चाहिँ लिफको बेसमा। यो स्माइलेक्समा चाहिँ स्टिपुल चाहिँ टेन्डिल्समा मोडिफाइड भएको हुन्छ। लिफ टेन्डिल जुन क्रिप गर्नको लागि टेन्डिलमा मोडिफाइड भएको हुन्छ। यो हो स्टिम, लिफ, लिफसम्म आयो। अब फ्लोरल क्यारेक्टर हेरौँ। फ्लोरल क्यारेक्टरमा इन्फ्लोरोसेन्स, जनरली इन्फ्लोरोसेन्स चाहिँ रेसिमोस टाइपको इन्फ्लोरोसेन्स हुन्छ। रेसिमोस पनि सिम्पल अथवा कम्पाउन्ड रेसिम हुन्छ, स्पाइक हुन्छ, कुनै कुनै बेला सोलिटरी टर्मिनल र सोलिटरी एक्जिलरी पनि हुन्छ। ओनियनमा चाहिँ अम्बेल टाइपको यो रेसिमोस हुन्छ, रेसिमोसको टाइप हो अम्बेलेट भन्ने। यो चाहिँ माथि गएर एउटै पोजिसनबाट धेरैवटा आउँछ भने त्यो चाहिँ अम्बेलेट भन्छ। यो ओनियनमा यस्तो देखिन्छ। इन्फ्लोरोसेन्स जनरल थाहा पाउनु पर्यो, रेसिमोस इन्फ्लोरोसेन्स हुन्छ। अब आयो फ्लावर, फ्लावरमा ब्र्याक्ट हुन्छ अथवा ई ब्र्याक्ट हुन्छ। ब्र्याक्ट तलतिर स्मल आउटवर्ड डेभलप भएको हुनसक्छ अथवा ब्र्याक्ट नभएको पनि हुनसक्छ, त्यसलाई ई ब्र्याक्टेड भन्छौँ। तर जनरली चाहिँ ब्र्याक्ट हुन्छ फ्लावरमा। पेडिसिलेट, पेडिसिलेट भनेको स्टक छ। इन्कम्प्लिट, रेयरली कम्प्लिट, यो चाहिँ इन्कम्प्लिट हुन्छ। प्राय
यो फ्यामिलीको चाहिँ इन्कम्प्लिट कुनै कुनैमा चाहिँ कम्प्लिट हुन्छ। इन्कम्प्लिट भन्न खोजेको के क्यालेक्स कोरोला एन्ड्रोसियम गाइनोसियम चारवटै पार्ट प्रेजेन्स हुँदैन, त्यसैले यो इन्कम्प्लिट हुन्छ। कम्प्लिट चाहिँ ट्रिलममा मात्रै कम्प्लिट हुन्छ। बाइसेक्सुअल अर रेयरली युनिसेक्सुअल, बाइसेक्सुअल हुन्छ र यो र्युस्कस स्मलेक्समा चाहिँ यो युनिसेक्सुअल हुन्छ, तर जनरल चाहिँ बाइसेक्सुअलै हुन्छ। रेगुलर हुन्छ, रेयरली इरेगुलर हुन्छ। रेगुलर भनेको तलतिर क्यालेक्स अनि माथि कोरोला एन्ड्रोसियम गाइनोसियम भएको, तर इरेगुलर पनि हुन सक्छ, तलमाथि हुन सक्छ। एक्टिनोमर्फिक, रियरली जाइगोमर्फिक। कमनली चाहिँ एक्टिनोमर्फिक हुन्छ, रियरली जाइगोमर्फिक हुन्छ। लिलियममा चाहिँ जाइगोमर्फिक हुन्छ। पेन्टासाइलिक 5वटा साइकल भएको हुन्छ र ट्राइमेरस 3वटा लिफलेट जस्तो देखिने 3वटा आउँछ, तर पेन्टासाइक्लिक हुन्छ। यो भयो फ्लावर भयो। अब आयो पेरिएन्थ। ल हेरौँ, अब यहाँ हिजो अस्तिसम्म हामीले पढ्यौँ फ्यामिली, त्यसमा चाहिँ फ्लावर पछि क्यालेक्स कोरोला अनि एन्ड्रोसियम आउँथ्यो। यहाँ चाहिँ फ्लावर पछि डाइरेक्ट पेरिएन्थ अनि एन्ड्रोसियम। यो पेरिएन्थ भनेको चाहिँ क्यालेक्स र कोरोला अनडिफरेन्सिएट भयो भने अथवा क्यालेक्स र कोरोला एकै ठाउँमा फ्युज भयो भने त्यसलाई पेरिएन्थ भन्छौँ। When calyx and corolla fuse together to form a structure known as perianth, or undifferentiated calyx and corolla known as perianth. Perianthलाई हामी टेपल्स भन्छौँ। टेपल 6वटा छ। इन 2 होल्स, 2टा होलमा 3 इन इच, एउटा होलमा 3वटा हुन्छ टेपल्स। त्यस्तै ग्यामोफाइलस, ग्यामोफाइलस अर पोलिफाइलस। ग्यामोफाइलस जोडिएको, पोलिफाइलस फ्री, तर यसमा चाहिँ जनरली ग्यामोफाइलस हुन्छ, जोडिन्छ। सेप्लोइड अर पेट्रोइड, कलरिङ चाहिँ के ग्रीन हुन्छ सेप्लोइड, अनि कलरफुल भयो भने पेट्रोलोइड जस्तो पनि हुन सक्छ। कम्पाउन्डेड, अलिकति लामो भएर आएको, ट्युबुलर, ट्युब जस्तो अझै धेरै लामो भएको ट्युबुलर टाइपको हुन्छ। त्यस्तै भल्भेट र इम्प्लिकेट एस्टिभेसन, दुई मध्ये एउटा कुनै हुन सक्छ। जनरली भल्भेट पनि हुन्छ, इम्प्लिकेट पनि हुन सक्छ। मेम्ब्रेनियस छ, बाहिरतिरबाट सिथहरू आउने खालको मेम्ब्रेन टाइपको हुन्छ बाहिरतिर, र इन्फेरियर हुन्छ। इन्फेरियर भनेको चाहिँ गाइनोसियम भन्दा तलतिर छ, पेरिएन्थ। अब आयो एन्ड्रोसियम। एन्ड्रोसियम स्टामिन 6वटा हुन सक्छ, 3+3। अब रियरली 4 पनि हुन सक्छ अथवा 3 पनि हुन सक्छ। पोलिएन्ड्रस, पोलिएन्ड्रस फ्री हुन सक्छ एक्सेप्ट र्युस्कस, यसमा चाहिँ हुँदैन, अरूमा चाहिँ फ्री हुन सक्छ। इपिटेपालस, टेपलसँग जोडिएको। इपिटेपालस, इपी भनेको जोडिनु, टेपलसँग जोडिएको एन्ड्रोसियम हुन्छ। एन्टिटेपालस, एन्टिटेपालस भनेको टेपल्सको अपोजिटमा हुने, अल्टरनेटमा हुने। इन्फेरियर, गाइनोसियम भन्दा तल छ। एन्थरलाई हेर्ने भने डाइथेकस, 2टा लोब भएको डाइथेकस। बेसिफिक्स, बेसबाट त्यो स्टामिन चाहिँ बेसबाट एराइज हुन्छ भने एन्थरको बेसबाट हुन्छ नि बेसिफिक्स। भर्सटाइल भनेको चाहिँ बीचबाट हुन्छ र माथि फ्रीली रोटेट हुने खालको हुन्छ भने त्यसलाई भर्सटाइल भन्छौँ। इन्ट्रोज अर एक्सट्रोज, भित्रतिर फर्केको पनि हुन सक्छ अथवा बाहिरतिर फर्केको पनि हुन सक्छ। इन्ट्रोज भित्रतिर फर्केको, एक्सट्रोज बाहिरतिर फर्केको हुन सक्छ। फिलामेन्ट हेर्ने भने सर्ट हुन्छ, सिलिन्ड्रिकल हुन्छ। अब आयो गाइनोसियम। गाइनोसियम 3वटा कार्पेल हुन्छ। हामीले जनरली मोनोकार्पिलरी हेर्यौँ, बाइकार्पिलरी हेर्यौँ। अब यहाँ ट्राइकार्पेल, 3वटा कार्पेल, ट्राइकार्पिलरी। सिनकार्पस, सिनकार्पस भनेको फ्युज भएको छ। ओभरी सुपेरियर छ भनेको एन्ड्रोसियम भन्दा अथवा टेपल्स भन्दा गाइनोसियम चाहिँ माथि छ, त्यही भएर ओभरी सुपेरियर छ। ट्राइलोकुलर, 3वटा कोठा भएको हुन्छ, 3वटा कोठा ट्राइलोकुलर। मेनी ओभ्युल्स, त्यहाँ यतिवटा भनेर गन्न सक्ने ओभ्युल हुँदैन, धेरैवटा ओभ्युल्स हुन्छ। प्लासेन्टेसन, बीचबाट आएको हुन्छ, त्यसलाई एक्जाइल प्लासेन्टेसन भन्छौँ। अब स्टाइल हेर्ने भने लङ हुन्छ अनि सिलिन्ड्रिकल हुन्छ। ट्राइलोब, स्टिग्मालाई हेर्ने भने ट्राइलोब, 3वटा लोब भएको स्टिग्मा देखिन्छ। फ्रुट यसको बेरी, जुन एस्पारेगसमा स्मलेक्समा चाहिँ यो बेरी टाइपको फ्रुट हुन्छ। रियरली क्याप्सुल पनि हुन्छ स्पोडेलसमा। यो चाहिँ फ्रुट भयो। अब फ्लोरल डायग्राम, फ्लोरल फर्मुला हेरौँ। ब्र्याक्ट छ, ब्र्याक्टिएट,
एक्टिनोमर्फिक, बाइसेक्सुअल, पेरियन 3+3 फ्युज भएको दुईटा होलमा तर फ्युज भएको, एन्ड्रोसियम 3+3 यो चाहिँ इपिटेपालस पेरियनसँग टेपलसँग जोडिएको एन्ड्रोसियम, गाइनोसियम 3वटा फ्युज छ, सिनकार्पस ओभेरी सुपेरियर छ। यसरी यो चाहिँ क्यारेक्टर भयो। ल अब सुनिँदैछ मैले बोलेको? सुन्दैछ नि है मैले बोलेको? कि मैले भट्याउने मात्रै भएर सुनेको छैन कि के हो? सुनिया छ? त्यो सुनेको मात्रै हो कि केही बुझियो पनि केही छ त? यो नेट अनस्टेबल हुन्छ, त्यही भएर अब यो थाहा हुँदैन, बेला बेलामा बोलिरहनु पर्छ है, नत्र त यो त थाहै हुँदैन। ल भनौँ त यसमा केही छ समस्या, केही छ, केही सोध्नु पर्ने छ? केही त बुझेको छैन, के सोध्नु भन्ने होला? खै त आवाज आउँदैन, सुनेको केही न, थाहा पाउन गाह्रो हो मलाई। बोलौँ न, बोलौँ बोलौँ। मेरो पनि त्यस्तै छ, अनस्टेबल छ नेट चाहिँ, बेला बेलामा डिस्कनेक्ट हुन्छ फेरि कनेक्ट हुन्छ, त्यस्तै छ। त्यही भएर सुनिया छ कि छैन बोल्नु पर्यो नि। यहाँ अहिले यत्रो क्यारेक्टरहरू मैले भनिसकेँ। तपाईँको चाहिँ अलि अड्की आइरहेको थियो। हो त्यो अड्क्यो भनेको बेलामा भन्नु पर्यो क्या, साउन्ड बुझिएन भन्नु पर्यो, फेरि एकचोटि रिकल हुन्छ नि त। मलाई थाहा हुँदैन नि त, मैले त बोलिरहेको हुन्छु, त्यता सुनिया छ कि छैन। ल अब अगाडि बढौँ त। म अगाडि बढौँ? यस सर। ल अब यो फ्लोरल फर्मुला भयो, अब यसैलाई फ्लोरल डायग्राम बनाउने। यहाँ हेरौँ फ्लोरल डायग्राम, यहाँ तलतिर यो देखाएको लाइन छ, ब्र्याक्ट छ, त्यसलाई त्यही भएर यो ब्र्याक्टिएट हो। अनि यो क्यालेक्स कोरोला यहाँ दुईटा हुन्थ्यो, छैन, यो दुईटै टेपल्स हो अथवा पेरियन्थ हो, 6वटा छ, 6वटामा पनि सबै जोडिएको छ, 2 होलमा, 3टा भित्र छ 3टा बाहिर छ, जोडिएको छ। हेरौँ, अनि एन्ड्रोसियम यहाँ जोडिएको छ, एन्ड्रोसियम छ, यो चाहिँ इपिटेपालस टेपलसँग जोडिएको छ, 6वटा इन्ट्रो छ, भित्रतिर फर्केको छ, बीचमा ट्राइलोकुलर छ गाइनोसियमहरू, 3वटा लोक्युल छ, प्लासेन्टेसन एक्जाइल छ, यो बीचबाट आएको छ, यसलाई एक्जाइल प्लासेन्टेसन भन्छौँ। यसैको फर्मुला पनि यहाँ दिएको छ। यो चाहिँ फ्लोरल डायग्राम। अब यसको डायग्नोस्टिक क्यारेक्टर्सहरू हेरौँ। रुट, अब इम्पोर्टेन्ट क्यारेक्टर्स, डिस्टिङ्ग्विसिङ क्यारेक्टर्सहरू, रुट एडभान्टिटियस रुट हुन्छ किनकि यो मोनोकोट हो। लिफ प्यारलल भेनेसन हुन्छ, मोनोकोटको क्यारेक्टरै हो प्यारलल भेनेसन। स्टेम चाहिँ अन्डरग्राउन्ड मोडिफाइड स्टेम पनि प्रेजेन्स हुन सक्छ, जस्तै कम, बल, बुलबिल, यिनीहरू चाहिँ मोडिफाइड स्टेम हुन सक्छ। लिफमा चाहिँ यसको बेसमा लिफ सिथ प्रेजेन्स हुन्छ। फ्लावर चाहिँ ट्राइमेरस हुन्छ र ब्र्याक्टिएट हुन्छ, फ्लावरमा ब्र्याक्ट पनि हुन्छ, ट्राइमेरस 3वटा देखिन्छ, अनि भित्रतिर अर्को होलमा देखिन्छ, तर एक होलमा 3वटा हुन्छ, ट्राइमेरस हुन्छ। क्यालेक्स र कोरोला फ्युज भएर पेरियन्थ बनेको हुन्छ, यो अर्को इम्पोर्टेन्ट क्यारेक्टर, डिस्टिङ्ग्विसिङ क्यारेक्टर हो। प्रेजेन्स अफ इपिटेपालस स्टामिन्स, यो इपिटेपालस भनेको टेपलसँग जोडिएको भनेको पेरियन्टसँग स्टामिन जोडिएको हुन्छ,
एक्जाइल प्लासेन्टेसन छ, ट्राइलोकुलर, यहाँ अर्को पनि थप्न सकिन्छ, एक्जाइल प्लासेन्टेसन, ट्राइलोकुलर पनि छ। त्यस्तै फ्रुट बेरी अथवा क्याप्सुल टाइपको फ्रुट हुन्छ। ल यो चाहिँ इम्पोर्टेन्ट क्यारेक्टर्स भयो यसको। अब आयो इकोनोमिक इम्पोर्टेन्सहरू। इकोनोमिक इम्पोर्टेन्स भनेको यो फ्यामिलीमा पर्ने प्लान्ट्सहरू छ, त्यो इम्पोर्टेन्सहरू। लिलियम स्पेसिस भन्यो, लिली, यो अर्नामेन्टल हो, लिली फ्लावर। एलियम सेपा, ओनियन, यो फ्लेभरको लागि युज गरिन्छ, मेडिसिनको लागि पनि युज गरिन्छ। एलियम सेटिभम भनेको गार्लिक, यो फ्लेभरको लागि, मेडिसिनको लागि युज गरिन्छ। एलोभेरा, घिउकुमारी, यो मेडिसिनको लागि युज गरिन्छ। एस्पारेगस अफिसिनालिस भन्ने, यो एस्पारेगस भनेको कुरिलो भन्छौँ हामी, कुरिलो चाहिँ भेजिटेबलको लागि, मेडिसिनको लागि पनि युज गरिन्छ। यो युसा ग्लोरिसा भन्ने, यो ड्यागर प्लान्ट भन्ने, जुन चाहिँ हामी के भन्छौँ, हामी चाहिँ हात्ती बार्की के भन्छौँ, हात्ती बार के भन्छ समथिङ, अब यतातिर अर्कै नाम होला, कमन नेम। यो चाहिँ फाइबर्सको लागि, त्यहाँबाट डोरी बनाउनको लागि पनि प्रयोग गरिन्छ। अनि स्माइलेक्स जेलेनिका भन्ने कुकुर डाइनो, यो मेडिसिनको लागि प्रयोग गरिन्छ। रिलिजियसको रूपमा पनि यसलाई चाहिँ रिलिजियस प्लान्टको रूपमा पनि युज चाहिँ गरिन्छ। यो प्लान्टहरू भयो यसको साइन्टिफिक नेम, यसको इम्पोर्टेन्स। अब आयो क्लासिफिकेसन। यो अब किङडम प्लान्ट, सब किङडम, फेनेरोगेन्स, डिभिजन, एन्जियोस्पर्म, क्लासमा आयो। हिजोसम्म डाइकोट थियो, यो आजको क्लास भनेको मोनोकोट हो, मोनोकोटिलेडनी भन्ने क्लासमा आयो। त्यस्तै सेरिज, कोरोनेरी भन्ने सेरिज, अर्डर लिलियल्स र फ्यामिली लिलिएसी, यो मोनोकोटको फ्यामिली हो। हामीले पढ्ने फ्यामिलीमा 3वटा फ्यामिली, जम्मा हामीले 4वटा फ्यामिली पढ्छौँ। 4वटामा 3वटा डाइकोटको फ्यामिली पढ्छौँ। एउटा मात्रै फ्यामिली, यो लिलिएसी भन्ने फ्यामिली चाहिँ मोनोकोटको फ्यामिली हामीले पढ्छौँ। यति छ यसमा यो फ्यामिलीको। ल अब चाहिँ बोलौँ है, फर्स्टदेखि दिइदिनु न सर। अब बोलौँ के छ यहाँ, समस्या केही छ, सोध्नुपर्ने केही छ नि बोलौँ। सर फर्स्टदेखि दिइदिनु नि त, स्क्रिनसट हान्छ। फ्लावरसम्म गयो ल, पेरियन थोडेरौँ। फ्लोरल डायग्राम हेरौँ। यहाँ तल ओभरी सुपेरियर है, हिजो त्यो बिनुले होला फोटो त्यहाँ गरेको, त्यो कुर्सी फेरिको हेरौँ, त्यो यहाँ तल गाइनोसियम सुपेरियर लागे जस्तो लागेको थिएन मलाई। कसको नोट थियो हिजो त्यहाँ अपलोड गरेको, त्यहाँ राखेको, त्यो सुपेरियर भनेर तल अन्डरलाइन लाउनुपर्छ, त्यो छैन। डायग्नोस्टिक क्यारेक्टर हेरौँ। अब आयो इकोनोमिक इम्पोर्टेन्स र क्लासिफिकेसन। ल भयो। अब क्वेसन आयो, यसको युजबाट आउने क्वेसन।
describe the family Liliaceae in semi-technical term with floral formula and floral diagram. Discuss its economic importance with any for scientific name. Chat box ma herau. Question छ, describe the family Liliaceae in semi-technical term with floral formula and floral diagram. Discuss its economic importance with any four scientific name. ल यो क्वेशन भयो. यो क्वेशन चाहिँ लेख्नु पर्यो. यसको एन्सर लेख्नु पर्यो किनकि यो एक्जाममा आउने क्वेशन हुन सक्छ. जति हामीले भन्यौ चारवटा फ्यामिलीबाट एक्जाममा एउटा क्वेशन चाहिँ आउने प्रोबेबिलिटी म्याक्सिमम छ. त्यसैले पनि यो फ्यामिलीको चाहिँ चारवटा चाहिँ फ्यामिली कम्प्लिट बनाउनु पर्यो. त्यसको ट्याक्सोनोमिक डिस्क्रिप्सन गर्नु पर्यो. त्यसको मेन क्यारेक्टर्सहरु हेर्नु पर्यो. क्यारेक्टर्स नहेरेर त हुँदैन. अब हामीले खास गरी यो डिस्क्रिप्सन गर्दा प्लान्ट एउटा जनरल प्लान्टै ल्याएर त्यसको क्यारेक्टर हेरेर प्र्याक्टिकलमा गरे जसो गरी गर्यो भने चाहिँ हुन्छ. नत्र अलिकति बुझ्नको लागि क्यारेक्टर कस्तो कन्फ्युजन हुन्छ, मिक्सिङ हुन सक्छ क्यारेक्टरहरु. त्यसैले अलिकति यसलाई टर्म्सहरु चाहिँ एकचोटी बुकहरुमा फिगर छ र यो दिएको टर्मको मिनिङ के रहेछ भनेर त्यो बुकमा पनि हेर्न सकिन्छ. बुकमा हेरेर यो लेखेको टर्मको यो के भयो, यो टर्म चाहिँ कस्तो रहेछ भनेर बुकबाट चाहिँ राम्ररी हेरेर त्यसको मिनिङहरु बुझ्न सकिन्छ. किनकि यो टर्मिनोलोजी अलिकति अप्ठ्यारै हुन्छ. त्यसैले पनि ध्यान दिएर त्यसलाई यो टर्मिनोलोजी हेर्ने र त्यसको बुझेन भने चाहिँ फिगर हेर्ने. बुकमा दिएको हुन्छ फिगर, यो टर्मको मिनिङ कस्तो रहेछ, कस्तो भयो भने यो टर्म हुने रहेछ भनेर हेर्ने, राम्ररी अध्ययन गर्ने. यो हामीले यो पर्सन हामीले सक्यौं फ्यामिलीको डिस्क्रिप्सन. त्यो फ्यामिली डिस्क्रिप्सन चारवटा फ्यामिली हामीले सक्यौं. ल अब कसैलाई केही छ सोध्नुपर्ने केही छ भने सोधौं. साह्रै भद्र स्टुडेन्टहरु कस्तो मजाले केही पनि दुःख नदिने है, नबोल्ने, कस्तो मजा छ. सरलाई दुःख हुन्छ धेरै क्वेशन सोध्यो भने गाह्रो हुन्छ भनेर होला कोही बोल्ने आँट गर्दैन. के हो केही छ त बोलाउन बोलाउँ खै. यसरी यो बाख्रा चराउनु गए जस्तो पल्लो डिलमा बसेर यसो बाख्रा जंगलमा छोडे जस्तो होइन नि. यो त इन्टरेक्सन हुनुपर्छ, बोल्नुपर्छ, डिस्कस गर्यो भने बुझिन्छ. धेरै टर्महरु अलिकति गाह्रो टर्महरुको बारेमा डिस्कस गर्नुपर्छ अनि बुझिन्छ. नत्र कहाँ नबोलिकन बसेर त बुझिन्छ त. सर त्यो फ्लोरल डायग्राम चाहिँ बुझाइदिनु. फ्लोरल डायग्राम ल यस सर. फ्लोरल डायग्राम कस्तो छ भने हेरौं. यो फ्लोरल डायग्राम भनेको फर्मुलाकै डायग्राम बनाउने है. यहाँ तल फर्मुला छ नि, यो चाहिँ एक्टिनोमर्फिक भन्नु भने यहाँ हेरौं त, यहाँ माथिबाट यसलाई क्रस गरायो भने कस्तो हुन्छ, इक्वल पार्टमा डिभाइडेड हुन्छ हुँदैन होला. यहाँबाट यस्तो ठाडो क्रस गर्यो भने हुन्छ नि. त्यही भएर यो एक्टिनोमर्फिक छ.
अनि यहाँनिर एउटा चाहिँ ब्र्याक्टिएट भनेर छुटेको छ, यसमा माथि छ ब्र्याक्टिएट, यहाँनिर यो पिक्चरमै थियो र मैले राखेको हो। यो ब्र्याक्टिएट चाहिँ यहाँ हेर्नु त तल ब्र्याक्टिएट छ, एक्टिनोमर्फिक बाइसेक्सुअल। बाइसेक्सुअल भनेको एन्ड्रोसियम छ, गाइनोसियम छ, बाइसेक्सुअल त हुने भइगयो। पेरिएन्थहरू 3+3 छ। यो चाहिँ क्यालेक्स र कोरोला छैन यहाँ, यो सबै यो देखाएको 6वटै छ, यो चाहिँ के हो पेरिएन्थ हो। अनि 3वटा भित्र 1 2 3, 3वटा भित्र 1 2 3, 3वटा बाहिर छ, 3 भित्र छ 3 बाहिर छ। 3+3 दुईटा होलमा छ नि, बाहिर 3वटा भित्र 3वटा। अब एन्ड्रोसियम जम्मा 6वटा छ, 6वटामा पनि हेर्ने 3वटा अलिकति यो अलि छोटो छ, बाहिर छ 2 3, अनि यो अलि भित्र छ यो 3वटा, यो किनकि यो भित्र भएकोको अझै भित्र छ, बाहिर भएकोको बाहिर छ। तर के छ यहाँ यस्तो धर्को दिएको चाहिँ इपिटेपालस भन्छौँ, टेपलसँग जोडिएको, पेरियनसँग जोडिएको छ एन्ड्रोसियम, यी धर्को दिएर जोडेको छ। अब गाइनोसियम 3 छ, ओभरी सुपेरियर, यो त अब देखिँदैन, यो चाहिँ फर्मुलामा मात्रै लेख्ने हो, डायग्राममा त्यस्तो देखिँदैन। अनि यो ट्राइलोकुलर बीचमा 3वटा लोकुल 1 2 3 बनाएको छ र बीच यहाँ बीचबाट यस्तो ओभ्युलहरू छ, सिडहरू डेभलप भएको छ, यसलाई भन्छौँ मेनी ओभ्युल इनिस लोक्युल। एउटा लोक्युलमा धेरैवटा, यहाँ चाहिँ 2-2वटा देखाएको छ, तर यहाँ होइन धेरैवटा हुन्छ, यहाँ चाहिँ देखाएको मात्र यति हो। यसरी गर्ने हो। ल अब हामी भोलि अर्को नयाँ पर्सन स्टार्ट गर्छौं भोलिबाट। अब त्यो पर्सनको लागि अब कुन पर्सन हुन्छ म एकचोटि हेर्छु, त्यसपछि हामी भोलि न्यू पर्सन सुरु गर्छौं। फ्यामिली चाहिँ यति हो, सक्यो हामीले फ्यामिली सक्यो। थ्यांक यू सर। ल अब आजलाई यति नै है, ल बाई बाई। ल थ्यांक यू सर।